धरान का मेयर श्रम संस्कृति का अब हमें जनक भन्न मिल्छ कि मिल्दैन अहिले उहाँले श्रम संस्कृति को विकास गरेर उहाँ अगाडि बढी राख्नु भएको छ हर्क सम्बङज्यू उहाँसँग हाम्रो दुई चरणमा संवाद भएको छ धरानमै उहाँको कार्यकक्षमा र अरु चरणमा छलफल संवाद भएको छ हामीलाई जातको आधारमा समुदायको आधारमा धर्मको आधारमा या राजनीतिक आस्थाको आधारमा अन्य आधारमा पनि हामीलाई विभाजित गराएकी तपाईं यसो आँखा चिम्लेर कल्पना गर्नुस् साथीहरु कसैको निधनमा श्रद्धांजलि लेख्नका लागि पनि मेरो पार्टीको हो कि होइन भनेर सोचेर खोजेर अनि मात्र श्रद्धांजलि लेख्ने परम्परा विकास भएको छ अबको यात्रा मेरो पत्रकारिता भन्दा बाहिर राजनीतिमा हुनेछ र पत्रकारिताका सम्पूर्ण सहकर्मी साथीहरुलाई जसरी पत्रकारितामा साथ दिनुभयो त्यसरी नै अबको राजनीतिक यात्रामा पनि तपाईहरुले साथ दिनुहुन्छ भन्ने म कामना गर्दछु म पूर्ण नेपाली जनताको इलामे जनताको उम्मेदवारको रूपमा साझा उम्मेदवारको रूपमा म वैशाख 15 गते हुने उपनिर्वाचनमा उम्मेदवारी घोषणा गर्दछु इलामको माटोको टीका लाएर म सिंहदरबार प्रवेश गर्नेछु र सिंहदरबारमा इलामेली जनताका आवाज प्रतिबिम्बित गर्नेछु यो मेरो प्रतिबद्धता छ एउटा चुनाव जितेर पहिचान प्राप्ति हुन्छ भन्ने पनि होइन एउटा चुनाव हार्दैमा पहिचान समाप्त हुन्छ भन्ने पनि होइन मुद्दालाई आत्मसात गरेर जाने कुरा सबैभन्दा ठूलो कुरा हो इलामेली जनताको पक्षमा जीवनभर संघर्ष गर्ने हो भने म तपाईलाई संघर्ष गर्ने हो भने म तपाईलाई समर्थन गरेर अगाडि बढ्न सक्छु तपाईलाई म सहयोग गर्छु इलामेली जनताले मलाई मतदान गरेर जिताएर सिंहदरबार पठाएर इलामेली जनताले चमत्कार गर्दै हुनुहुन्छ इलामेली जनतालाई धोका दिने छैन इलामको माटोको टीका लाएर सिंहदरबार प्रवेश गर्नेछु यो क्रममा तपाईहरुले मलाई साथ दिनु होला जनतासँग गएर भोट मागेर चुनाव जित्ने अभियान हो यदि गाउँगाउँमा कुनै राजनीतिक दलहरुले कुनै दलका उम्मेदवारहरुले भोट किन्नका लागि इलामे जनतालाई अपमान गरेर पैसामा इलामे जनताको मत किन्न सकिन्छ भनेर पैसा बाड्ने कसैले चेष्टा गर्छन् भने हाम्रो अभियानको टिमका साथीहरुले गाउँगाउँबाट उहाँहरुले लखेट्नु हुनेछ पत्रकारिता र राजनीति एउटै त हुँदैन तर नेपालको सन्दर्भमा पत्रकारिता र राजनीति सँगसँगै जस्तै दौडिरहेको हुन्छ हामीले लेख्ने समाचार निष्पक्षतामा आधारित रहे तापनि निष्पक्ष हुनुपर्छ भन्ने मान्यतामा रहे तापनि हामी कुनै न कुनै राजनीतिक आस्थाको रूपमा आबद्ध भएका पत्रकारहरू पनि छौं यसै क्रममा यो भन्दा अगाडि म पनि के राजनीतिक वैचारिक हिसाबले के आस्थाको हिसाबले म आबद्धता मेरो थियो म यो सुरुवाती चरणमै तपाईहरुसँग मेरो राजनीतिक आबद्धता यस अघि नै प्रेस विज्ञप्ति मार्फत यहाँहरूमाझ र सम्पूर्ण आम नेपाली जनसमुदायमाझ मेरो राजनीतिक आबद्धता अन्त्य भएको र मैले त्यागेर एक साझा नेपाली एक नेपालीको रूपमा मात्रै रहेको मैले जानकारी गराइसकेको छु र आजकै मितिबाट यहाँहरूमाझ म घोषणा गर्न चाहन्छु कि अबको यात्रा मेरो पत्रकारिता भन्दा बाहिर राजनीतिमा हुनेछ र पत्रकारिताका सम्पूर्ण सहकर्मी साथीहरूलाई जसरी पत्रकारितामा साथ दिनुभयो त्यसरी नै अबको राजनीतिक यात्रामा पनि तपाईहरुले साथ दिनुहुन्छ भन्ने म कामना गर्दछु दुई दशक लामो पत्रकारिता यात्रा र त्यसपछि फेरि अब त्यो यात्राबाट विश्राम लिदै एउटा नयाँ यात्रा प्रारम्भ गरिराख्दाखेरि मलाई हरेक दिन हरेक क्षण हरेक समय मेरो न्यूज रूमको याद हुनेछ मेरो पत्रकार साथीहरूको दुःखहरू याद हुनेछ सुखहरू याद हुनेछ र सम्पूर्ण सञ्चार कर्मसँग जोडिने मेरा सम्पूर्ण विषयहरूसँग मेरो सम्बन्ध रहनेछ र म सञ्चार कर्ममा नरहे पनि पत्रकारको रूपमा न्यूज रूममा नदेखिए तापनि टेलिभिजनको स्क्रिनमा नदेखिए तापनि म सदैव पत्रकारितासँग म नजिक रहनेछु पत्रकारितालाई सधैँ म आदर गर्नेछु सम्मान गर्नेछु र आजको यस पत्रकार सम्मेलनमा म महासचिव रहेको संस्था अब सम्भवतः म यो संस्थामा पनि म रहन्न किनकि मेरो राजनीतिक यात्रा प्रारम्भ भइसकेपछि पत्रकार जन्य संस्थामा म रहन मिल्दैन पत्रकारिता र राजनीतिलाई अलग्याएर फरक फरक बाटोमा लैजाने सन्दर्भमा उभिँदै गर्दाखेरि एउटा संयोग
भन्नु पर्छ त्यो दुखद परिस्थितिबाट सुरु भएको छ। हामीले तीन दशकदेखि हाम्रो अभिभावक मान्दै आएको, हाम्रो नेतृत्व मान्दै आएको, हामीलाई नेतृत्व प्रदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व, नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङज्यूको गत वर्षको निधन पश्चात हाम्रो इलाम क्षेत्र नम्बर 2 जनप्रतिनिधिविहीन बनेको थियो। इलाम क्षेत्र नम्बर 2 जनप्रतिनिधिविहीन बनिरहेको अवस्थामा निर्वाचन आयोगले वैशाख 15 गते उपनिर्वाचन गर्ने निर्णय गरिसकेसँगै घोषणा गरेसँगै मैले मेरो राजनीतिक जीवनको पहिलो प्रारम्भ सही निर्वाचनबाट सुरुवात गर्ने जमर्को गरेको छु। अबको मेरो राजनीतिक जीवन पहिलो चरणमा इलामेली जनताबाट अनुमोदित भएर सिंहदरबार प्रवेश गर्ने यात्राबाट प्रारम्भ हुनेछ। म पूर्ण नेपाली जनताको, इलामे जनताको उम्मेदवारको रूपमा, साझा उम्मेदवारको रूपमा म वैशाख 15 गते हुने उपनिर्वाचनमा उम्मेदवारी घोषणा गर्दछु र यो साझा आम नेपाली जनताको, इलामेली जनताको र सम्पूर्ण उत्पीडित वर्ग आम नागरिकको उम्मेदवारीको रूपमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। म पत्रकार सम्मेलनको यो चरणमा म तपाईँहरूमाझ इलामेली नागरिकलाई र यहाँहरूलाई सम्बोधन गर्दै तय गरेको अपिल म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। आदरणीय इलामेली नागरिक, संविधान निर्माणसँगै राजनीतिक सङ्घर्षको एक चरण पुरा भयो, त्यसपछि जनतालाई शिखरमा राखेर, जनतालाई शिरमा राखेर विकास र समृद्धिको चरणमा जानुपर्ने थियो, तर त्यसो भएन। नेता चुन्ने सार्वभौम जनताभन्दा नेताले छानेका नेता शक्तिशाली भएका छन्। शक्तिशाली मात्र होइन, स्वेच्छाचारी र बेइमान पनि भएका छन्। विधि र प्रक्रियामाथि नेताको स्वार्थ हावी भएको छ। तपाईँ हाम्रो मतलाई नेताहरूले आफू र आफ्ना भाइ भतिजाहरूको उन्नतिका लागि दुरुपयोग गरिरहेका छन्। तपाईँ हाम्रो मतलाई उनीहरूले सत्ताको भागभन्दामा खर्चिरहेका छन्। हामी जीवन धान्न कठिन सङ्घर्ष गरिरहँदा नेताहरू नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड जस्ता अपराधमा व्यस्त भएका छन्। दल र नेता यति नाङ्गिए कि त्यसको कुनै सीमा नै छैन र उनीहरू सुध्रने र ठिक ठाउँमा आउने कल्पना पनि गर्न सकिएको छैन। यतिका वर्षसम्म तपाईँ हामीले विश्वास गरेका दल र तिनका नेताहरूको गैर जिम्मेवारीपनले हाम्रो अवस्था फेरिएन। नेताहरू रातारात धनी हुँदै जाने, हामी भने दिनानुदिन गरिब बन्दै जाने परिस्थिति बनेको छ। आज पनि हामी साँझ बिहान हातमुख जोड्नका लागि मरिमेटिरहेका छौँ। सामान्य जीवन बाँच्नका लागि पनि स्वदेशमा सम्भव नभएर विदेशी भूमिमा श्रम, पसिना र रगत बगाउनु हाम्रो नियति बनेको छ। यस्तो अवस्था बेमान राजनीतिक नेतृत्वले बनाएका हुन्, तर यसरी अब चल्दैन र चल्न सक्दैन। हाम्रो जीवनमा परिवर्तन ल्याउन हामी नै उठ्नुपर्छ र हामी नै जुट्नुपर्छ। हामी जुटेपछि मात्र हाम्रो जीवनमा परिवर्तन आउँछ। यतिका वर्षसम्म अधुरो रहेका हाम्रा विकास र समृद्धिका चाहना पुरा गर्न र गर्ने गरी मैले इलाम 2 स्वतन्त्र रूपमा वैशाख 15 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छु। यो उम्मेदवारी मेरो मात्र होइन, तपाईँ हाम्रो उम्मेदवारी हो, हामी आम नागरिकको साझा उम्मेदवारी हो। इलामबारे हाम्रो दिमागमा जस्तो चित्र बनेको छ, वास्तविकता त्योभन्दा फरक छ। विकासको दृष्टिले इलाम 2 निकै पछाडि परेको छ। खानेपानी, सडक, बिजुली, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत सेवा सुविधा हाम्रा लागि आकाशको फल जस्तै बनेका छन्। दुःखजिलो गरेर हामीले गरेका उत्पादनले सहज बजार पाउँदैन, उचित मूल्य पाउँदैन। अब हामीले यो नियतिको अन्त्य गर्नुपर्छ। आउनुहोस् तपाईँ हामी मिलेर विकासका लागि आधारभूत आवश्यकता पुरा गर्न हातेमालो गरौँ। श्रमले इलामेली माटोलाई समृद्ध बनाउन सकिन्छ र यसमा जुटौँ। कमिसनमा रमाएको हाम्रो कथित विकासको भाष्य परिवर्तन गर्नु छ। श्रम गर्ने र उत्पादन गर्ने तबका मात्रै असली विकासका पहरेदार हुन् भन्ने नयाँ भाष्य निर्माण गर्नु छ। हाम्रो क्षेत्रको विकासको चाहना पुरा गर्नका लागि मलाई इलाम 2 जनताले यो माटोको उम्मेदवारका रूपमा उभ्याएका छन्। म इलामको माटोको कसम खाएर भन्छु, अन्तिम सास रहेसम्म इलामेली जनताको पक्षमा काम गर्नेछु। राजनीतिक दलहरूले गरिरहेको संस्थागत भ्रष्टाचार र अनियमितताको अभिमत दुरुपयोग रोक्दै सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्ध लडिरहनेछु। यो उपनिर्वाचनमा मात्रै नभएर म इलामका नागरिकको सेवक बनेर जीवनभर सुख दुःखमा सँगै उभिने बाचा गर्दछु।
विकास र समृद्धिको आशामा तपाईं हामीले राजनीतिक दलका उम्मेदवारलाई बारम्बार जिताएर पठायौं, तर उनीहरूले सधैं हाम्रो मतको दुरुपयोग मात्रै होइन हाम्रा मूल्य र मान्यताहरूलाई अपमान समेत गरेर कुल्चिरहेका छन्। इलामेले नागरिकलाई जल, जमिन र जंगलको मालिक बनाउने यो अभियानमा म तपाईहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। संविधान र संघीयता लागू भए पनि अझै केही राजनीतिक कार्यभारहरू बाँकी छन्। स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनु छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने गरी शासकीय संरचनामा प्रणालीमा परिवर्तन गर्नु छ, सबै अस्तित्वहरूको सम्मान गर्दै पहिचानको आधारमा प्रदेशको पुनः नामाङ्कन गर्नु छ। यी राजनीतिक कार्यभारहरू पूरा गर्नका लागि तपाईँ हामी एकताबद्ध हुनै पर्छ। सुन्दर र समृद्ध इलाम निर्माणमा जुटौँ, स्वतन्त्र उम्मेदवार मिलन लिम्बूलाई चुनौँ। धन्यवाद। अब अरू सबै प्रतिस्पर्धाको रूपमा मैदानमा जो जो आउनुहुन्छ उहाँहरूप्रति स्वागत छ। मैले उहाँहरूलाई सबैलाई मैले भन्ने गरेको के छ भने कम्तीमा पनि तपाईँ हामी कसै कोही प्रति आरोप प्रत्यारोप या अरू लान्छनाहरू छोडेर सँगै मत माग्न जनताको घर दैलोसम्म पुगौँ भनेर मैले आग्रह गरेको छु। सँगै हात बाँधेर सँगै प्रतिबद्धताहरू जाहेर गर्दै जनताको माझ पुगौँ भनेर मैले सबैलाई आह्वान गरेको छु। मलाई अब किन इलामेली जनताले निर्वाचित गरेर पठाउनुपर्छ भन्ने सन्दर्भ छ। सबैभन्दा पहिला कुरा त म इलामेली माटोको उम्मेदवार हो र मैले के भन्ने गरेको छु भने इलामको माटोको टिका लाएर म सिंहदरबार प्रवेश गर्नेछु र सिंहदरबारमा इलामेली जनताका आवाज प्रतिबिम्बित गर्नेछु। यो मेरो प्रतिबद्धता छ। तर फेरि यसो भन्दै गर्दाखेरि अरू सांसदहरूले यो धारणा राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने सन्दर्भ होला, तर मैले भन्ने गरेको के छ भने इलाम सबैभन्दा धेरै हामी चिन्दछौँ। इलामको समस्या हामीलाई थाहा छ र इलाममा के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यहाँको ढुङ्गा माटो, हावा पानी, खोला नाला, त्यहाँको वस्तुगत अवस्था, त्यहाँको सम्भाव्यता, दुःख कष्ट, सम्पूर्ण कुराहरूमा सबैभन्दा धेरै जानकार राख्ने उम्मेदवार म हुँ जस्तो लाग्छ अहिलेको सन्दर्भमा। देखिएका सुनिएका पछि आउनुहुन्छ होला, उहाँहरूको कुरा हो, तर के हो भने यी सबै कुरासँग परिचित भएकोले गर्दाखेरि म आउनुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरा के हो भने राजनीतिक दलका उम्मेदवारहरूले, राजनीतिक दलका प्रतिनिधिहरूले यदि इलामे जनताको इच्छा, आकाङ्क्षा र चाहना अनुरूप नीति निर्माणमा काम गरेको भए, दलका उम्मेदवारहरूले जनताको पक्षमा काम गरेका भए, यदि यतिखेर विकासको सन्दर्भमा, विकासको साझेदार बन्ने सन्दर्भमा, विकासको लागि पुल बन्ने सन्दर्भमा इलामका राजनीतिक दलका उम्मेदवारले, प्रतिनिधिले काम गरेको भए आज हामीले पत्रकारिता छोडेर या अन्य पेसा छोडेर हामी राजनीतिमा गएर त्यहाँका जनताको सेवा गर्छु भन्ने परिस्थिति बन्दैन थियो। आज पनि तपाईँहरूलाई थाहा छ 2013 सालमा शिलान्यास गरिएको बाटोहरू अहिले पनि गोरेटो मात्रै छ। हामीले देख्दाखेरि इलाम साँच्चीकै सुन्दर देखिन्छ। इलामबारे हाम्रो दिमागमा बनेको चित्र फरक छ। सुन्दर, सफा, चिटिक्क, शिक्षित, धनी, योभन्दा धेरै राम्रो परिकल्पना बन्छ, चित्र बनेको छ। तर इलामका राजनीतिक नेतृत्वहरूले अहिलेसम्म इलामको विकासको सन्दर्भमा योगदान गर्न नसकेकै कारण अहिले पनि हाम्रोमा बिजुली बल्दैन, अँध्यारोमा दिन काट्नु, रात काट्नुपर्छ हाम्रोमा अझै पनि। खाने पानी पिउन नपाएर राम्रो खाने पानीको अभावले गर्दाखेरि गाउँ छोडेर मान्छे बसै सर्नुपर्ने अवस्था बनेको छ। अझै मेरो पालिका माङ्सेबुङ र इलाम सदरमुकाम पानी पर्दाखेरि जोडिँदैन, सम्पर्क टुट्छ। अझै पुलहरू, बाटोहरू, पुलेसहरू बनेको छैन। शिक्षाको हिसाबले हेर्दाखेरि अझै पनि राम्रो पठन पाठन नभएर, उच्च शिक्षाको अवस्था वातावरण नभएर त्यहाँका नागरिकहरू उच्च शिक्षा अथवा राम्रो शिक्षाका लागि त्यहाँबाट बाहिरिराख्नु परेको छ। विकासको दृष्टिले पनि इलाम पछाडि पारिएको छ। इलाम क्षेत्र नम्बर 2 विशेष गरी, त्यसै गरी अन्य विविध कारणले इलाम क्षेत्र नम्बर 2 सन्दर्भमा राजनीतिक दलहरूले इमानदारपूर्वक काम गर्न नसकेका कारण, नचाहेका कारण पछाडि परेको छ। त्यसकारण अहिलेको सन्दर्भमा मैले यी प्रतिबद्धताहरू पुरा गर्नुपर्छ, यी कामहरू गर्नुपर्छ त्यहाँबाट भनेर मैले उम्मेदवार दिएको छु। त्यसकारण पनि इलामे जनताले मलाई जिताएर पठाउनुपर्छ। र सँगसँगै म जोड्न चाहन्छु, जस्तै मेरो क्षेत्र, हाम्रो निर्वाचन क्षेत्रमा खोल्सा खोल्सीमा फल्ने सुन, कालो सुन भनेर चिनिने अलैँची फल छ। अहिलेको बजारमा पनि 80,000-90,000 मन बिक्छ। अलैँची डढेर सखाप भएको दशकौँ बितिसक्नु आँट्यो, तर त्यहाँका राजनीतिक दलले, त्यहाँका नेतृत्वले, त्यहाँको प्रतिनिधिले त्यो अलैँचीमा के रोग लाग्यो, त्यो अलैँची किन मर्यो होला, अलैँची मर्दा त्यहाँका जनजीविकामा कस्तो प्रभाव पर्यो होला, अब त्यसलाई पुनर्जीवन दिएर फेरि कृषकको आँखामा हाँसो खुसी फिर्ता ल्याउनको लागि के गर्नुपर्छ भन्नेसम्म पनि उहाँले काम गर्न सक्नु भएन। मेरो क्षेत्रमा अत्यन्तै धेरै दुध उत्पादन हुन्छ,
तर अहिलेसम्म सरकारी तर्फबाट एउटा पनि किसान केन्द्र स्थापना भएको छैन। यदि कृषकले उत्पादन गरेका दुधजन्य पदार्थहरू दुई दिन मात्रै ढिलो बजारसम्म पुग्न सकेन भने त्यो खेर जान्छ। एउटा चिस्यान केन्द्र नहुँदा त्यस्तो स्थिति छ भन्दाखेरि अहिलेसम्म मेरो क्षेत्रमा काम राजनीतिक नेतृत्वबाट हुन सकेन, त्यसकारण हामीले मैले उम्मेदवार दिनु पर्यो। यो प्रश्नको जवाब मैले यति मेटुङ्ग्याएँ। त्यसपछि अब पहिचानको सन्दर्भ रह्यो। पहिचान निश्चित कुनै व्यक्तिको पेवा होइन यो मुद्दा, तपाईँ हामी सबैको साझा एजेन्डा हो, साझा मुद्दा हो, सबैको अस्तित्व स्वीकार्ने सन्दर्भ, सबैको पहिचान स्वीकार्ने अस्तित्व स्वीकार्ने सन्दर्भ हो पहिचान। प्रदेश एक सङ्घर्षको हिसाबले पहिचान आन्दोलन प्रदेश एकमा जारी छ। प्रदेश एकमा जारी आन्दोलन र समग्र यो देशको पहिचान प्राप्ति आन्दोलनहरूप्रति मेरो एकबद्धता छ। मैले एकबद्धता जाहेर गर्नुपर्छ अस्तित्वहरू स्वीकार्ने सन्दर्भमा र अस्तित्वलाई स्वीकारेर सर्वस्वीकार्य बनाउने सन्दर्भमा। म संसारको जुनै कुनामा उभिए पनि र तपाईँ हामी संसारको जुनै कुनामा जुनै कोणमा पुगे पनि हामी सँगै उभिनुपर्छ भन्ने मान्यता राख्दछु। र प्रतिस्पर्धामा रहनुभएका साथीहरू, पहिचान पक्षधर उम्मेदवार हुनुहुन्छ होला, अरू साथीहरू, अन्य प्रतिस्पर्धी साथीहरूलाई स्वच्छ रूपमा आफ्नो मुद्दाहरू एजेन्डाहरू लगेर जनतामा जाउँ र यो मुद्दालाई थप स्थापित गर्ने सन्दर्भमा पनि एकमत भएर जाउँ भनेर उहाँहरूमा आग्रह गर्न चाहन्छु। त्योभन्दा अरू दुविधा कुनैमा नपर्दा हुन्छ। र अर्को चाहिँ राजनीतिक आबद्धताको सन्दर्भ रह्यो। म अलिकति यहाँ सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। राजनीतिक दलहरूले त साँच्चिकै हामीलाई विभाजित पो तुल्याए कि, हाम्रो भावनाहरूमाथि खेलबाड पो गरे कि, हामीलाई जातको आधारमा, समुदायको आधारमा, धर्मको आधारमा या राजनीतिक आस्थाको आधारमा, अन्य आधारमा पो हामीलाई विभाजित गराए कि। तपाईँ यसो आँखा चिम्लेर कल्पना गर्नुहोस् साथीहरू, कसैको निधनमा श्रद्धाञ्जली लेख्नका लागि पनि मेरो पार्टीको हो कि होइन भनेर सोचेर खोजेर अनि मात्रै श्रद्धाञ्जली लेख्ने परम्परा विकास भएको छ। कसैको जन्मोत्सव मनाउनु पर्दाखेरि पनि मेरो पार्टीको हो कि होइन भनेर सोधी खोजी गर्नुपर्ने स्थिति बनेको छ। कुनै अवसर प्रदान गर्नुपर्ने भयो भने जनता छान्दाखेरि पनि आफ्नो पार्टीको छान्नुपर्ने र अर्काको पार्टीकोलाई बाइपास गर्नुपर्ने गलत परम्परा विकास भएको छ नि। राजनीतिक दलहरूले अहिले जे गरिराख्नु भएको छ, राजनीतिक दलका नेता कार्यकर्ताबाट जे काम भइरहेको छ, यसले हामीलाई दुखित तुल्याउँदैन र हामीलाई कता लैजाँदैछ भन्ने हामीलाई लाग्दैन र मैले भन्दै गरेको के हो भन्दाखेरि, मैले राजनीतिक आस्थाहरू त्यागेर जानका थुप्रै कारणहरू छन्, तर मुख्य गरी राजनीतिक आस्थाहरूका आधारमा हामीलाई विभाजित गर्ने काम गरिएको छ। यो राजनीतिक आस्थाका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर, स्वार्थहरूका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर फेरि एकता कायम गरेर हामी नेपाली समाजलाई, यो बहुरङ्गी समाजलाई पुनर्स्थापित गर्नका लागि मैले राजनीतिक आस्था त्यागेर, त्यहाँका जिम्मेवारहरू त्यागेर मैले साझा आम नेपाली भएर, नेपाली नागरिकको उम्मेदवार भएर म यहाँ उभिएको हो। यसकारण यसरी बुझिनु होला कि साथीहरू, राजनीतिक दलहरूले जे गलत तरिकाले समाजलाई गति प्रदान गर्नु खोजिरहेका छन् अथवा गलत दिशाबोध गर्न खोजिरहेका छन् या प्रश्न उठाउनु, म यो मेरो आबद्धता त्याग हो। राजनीतिक दलहरूलाई ठिक ठाउँमा ल्याउनका लागि मैले यो कदम चालेको भनेर म तपाईँहरूमा व्यक्त गर्न चाहन्छु। हामीले बुझ्ने के हो भने, हाम्रो मुद्दाहरूलाई अथवा पहिचानका मुद्दा या अन्य मुद्दाहरूलाई पनि सबैले उठाएर लानु सके, सबै उम्मेदवारले, मैले मात्रै होइन, हेर्नुहोस् भोलि पर्सि यही मञ्चबाट भन्दैछु, अन्य राजनीतिक दलका उम्मेदवारहरूले पनि पहिचानको मुद्दालाई उहाँहरूले स्वीकारेर जानुपर्छ र जानुहुन्छ। मैले पहिचानको मुद्दालाई स्वीकारेर आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि यो त झन् खुसीकै कुरा होला नि त, पहिचानको पक्षमा म पनि आएँ भने। तर लोकतान्त्रिक पद्धतिमा, दलीय प्रणालीमा, चुनावी प्रक्रियामा प्रतिस्पर्धा गर्ने सन्दर्भमा प्रतिस्पर्धीहरूले उठाउने मुद्दाहरू एक हुन सक्छन्, यसले मुद्दा कमजोर हुने स्थिति होइन। एउटा चुनाव जितेर पहिचान प्राप्ति हुन्छ भन्ने पनि होइन, एउटा चुनाव हार्दैमा पहिचान समाप्त हुन्छ भन्ने पनि होइन। मुद्दालाई आत्मसात गरेर जाने कुरा सबैभन्दा ठुलो कुरा हो। पहिचान पक्षधरको रूपमा या अन्य रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अथवा त मैदानमा आउनुहुने सम्पूर्ण उम्मेदवारहरूले पनि पहिचानको मुद्दालाई आफ्नै मुद्दा मानेर जानुहुन्छ भन्ने मलाई लाग्छ। त्योभन्दा अरू मेरो छैन। म चुनावी मैदानमा आउने भनेर सञ्चार माध्यमहरूबाट मैले यसभन्दा अगाडि पनि जानकारी गराइसकेपछि विभिन्न कोणबाट विभिन्न पक्षहरूसँग विभिन्न चरणमा छलफलहरू भएका छन्। त्यसै सन्दर्भमा उहाँले इङ्गित गर्नुभएको पार्टीसँग पनि साथीभाइ र राजनीतिक रूपमा उहाँहरूसँग छलफलहरू स्वाभाविक चलेकै हुन् र यो क्रम सायद
मनोनयन दर्ता पछाडि फिर्ता नलिँदासम्म चलिरहन्छ भन्ने लाग्छ। यद्यपि म यही विषयलाई मैले कसरी जोड्न चाहन्छु भन्दाखेरि, चुनावी मैदानमा आइसकेपछि र सबै मिलेर जाने सन्दर्भमा सबै बाटाहरू खुल्ला हुन्छन्। एक अर्कालाई समर्थन गरेर जाने, सरसहयोग गरेर जाने भन्ने सन्दर्भमा सबै बाटाहरू खुल्ला राखेर नै अगाडि बढ्नुपर्छ। यद्यपि अहिलेको सन्दर्भमा मैले सम्पूर्ण राजनीतिक दलहरूलाई, अन्य उम्मेदवारहरूलाई मलाई तपाईँहरूकै साझा उम्मेदवार भनेर समर्थन गरेर जाउँ, मलाई समर्थन गर्नुहोस् भनेर मैले आग्रह गर्ने कुरा हो। उहाँहरूसँग, सबै पक्षसँग छलफल, संवाद र अन्तर्क्रिया र त्यसपछि आगामी बाटोको लागि चाहिँ बाटोहरू खुल्दैछ। धरानका मेयर, श्रम संस्कृतिका, अब हामीले जनक भन्न मिल्छ कि मिल्दैन, अहिले उहाँले श्रम संस्कृतिको विकास गरेर उहाँ अगाडि बढिराख्नु भएको छ, हर्क साम्दाङज्यू, उहाँसँग हाम्रो दुई चरणमा संवाद भएको छ। धरानमै उहाँको कार्यकक्षमा र अरू चरणमा छलफल संवाद भएको छ र उहाँले मलाई के भन्नुभएको छ भने, मिलनजी, तपाईँ इलामको माटोलाई ढोगेर, माटोको कसम खाएर इलामेली जनतालाई धोका नदिने हो भने, इलामेली जनताको पक्षमा जीवनभर सङ्घर्ष गर्ने हो भने, म तपाईँलाई सङ्घर्ष गर्ने हो भने म तपाईँलाई समर्थन गरेर अगाडि बढ्न सक्छु, तपाईँलाई म सहयोग गर्छु भन्नुभएको छ। र उहाँले हिजो मात्रै भन्नुभएको थियो, ल तपाईँको पत्रकार सम्मेलनबाट मेयर साहबले पनि सहयोग गर्नुहुन्छ अरे भनेर साथीहरूलाई पनि खबर गरिदिनुहोस् है भनेर भन्नुभएको छ। यस आधारमा मेयर साहबले मलाई सहयोग गर्नुहुन्छ अरे, समर्थन गर्नुहुन्छ अरे भनेर म तपाईँहरूकै सञ्चार माध्यम मार्फत सम्पूर्ण जनसमुदायमा आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ राजनीतिक एजेन्डाकै रूपमा देखिएको छ भनेर भन्नुभएको छ एकजना साथीले, यो एजेन्डा लिएर जाँदाखेरि तपाईँले किन जित्ने भन्नुभएको छ। नेपालको विधायकीको दुईवटा जिम्मेवारी हुन्छ, विशेष गरी सङ्घीय सांसदको रूपमा अथवा प्रदेश सांसदको रूपमा उपस्थित भइसक्दाखेरि सङ्घीय सांसदको कुरा गरौँ, विधायकीको दुईवटा जिम्मेवारी हुन्छ। एउटा चाहिँ विधान, संविधान बनाउने, नियम कानुन बनाउने, विशेष गरी कानुन निर्माणमा पहिलो प्राथमिकतामा पर्छ। तर नेपालको सन्दर्भमा चाहिँ विधायकी जिम्मेवारी मात्रै पुग्दैन, विकासको साझेदार पनि बन्नुपर्ने हुन्छ। मैले दुई चरणमा यो विषयलाई प्रस्तुत गरेको छु, एउटा चाहिँ इलामको विकासको सन्दर्भ र दोस्रो चाहिँ नीति निर्माणको सन्दर्भमा। विकासको सन्दर्भमा कृषिलाई आधार मानेर कृषिको क्षेत्रमा भएका जे कामहरू छ यसलाई अझै थप बृहत्तर रूपमा विकास गरेर कृषिबाटै थप त्यहाँका युवाहरूलाई निर्भर बनाएर, आत्मनिर्भर बनाएर, स्वरोजगार बनाएर इलामलाई समृद्ध बनाउने अभियान हो यो। यो अरू ठुलो सपना छैन, त्यहाँ कम्तीमा पनि त्यहाँका कृषकलाई त्यही काम गरेर गरिखान पुग्ने गरी एउटा वातावरण बनाउने अभियान हो यो। म अहिले चुनावी मैदानमा आएर मात्रै मैले भन्ने कुरा होइन, मैले सम्पूर्ण कुरा त्यागेर अब इलामेली जनता, इलामको माटोको लागि मैले काम गर्छु भनेर मैले उद्घोष गरेको छु। त्यस कारणले गर्दाखेरि मैले त्याग गरेर इलामेली जनताको पक्षमा काम गर्ने हो, इलामेली माटोको पक्षमा काम गर्ने हो र समृद्ध इलाम बनाउने क्षेत्रमा काम गर्ने हो। त्यहाँ कृषिको हिसाबले प्रचुर सम्भावना रहेको छ, त्यसै गरी तपाईँको पर्यटक हिसाबले, धार्मिक पर्यटक हिसाबले थुप्रै सम्भावनाहरू छ। त्यो सम्भावनाहरूको उजागर गर्दै अब विदेशमा होइन, स्वदेशमा, अन्य ठाउँमा होइन, इलाममा भविष्य खोज्ने बेला भएको छ। त्यो भविष्य खोज्ने अभियानमा लागेको हो, त्यस कारण इलामेली जनताले मलाई जिताएर पठाउनुहुन्छ साथीहरू। अर्को चाहिँ राजनीतिक अभिभावक पनि हो, मैले भनिसकेको छु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा हामीले हाम्रो एजेन्डाको रूपमा अगाडि सारेका छौँ। त्यसपछि हामीले स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्दै नेपाली जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ भनेका छौँ। यसरी अगाडि बढ्दाखेरि पक्कै पनि इलामे जनतालाई मलाई चाहिँ मतदान गरेर जिताउनुहुन्छ भन्ने लाग्छ। र अन्त्यमा तपाईँहरूलाई मैले भन्न चाहे, यसपटक इलामबाट चमत्कार हुँदैछ है साथीहरू। इलामेली जनताले मलाई मतदान गरेर जिताएर सिंहदरबार पठाएर इलामेली जनताले चमत्कार गर्दै हुनुहुन्छ। यो तपाईँहरूले, तपाईँहरूको माझ मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इलामेली जनताले मलाई जिताएर पठाइसकेपछि म इलामेली जनताको पक्षमा काम गर्नेछु, इलामेली जनतालाई धोका दिने छैन, इलामको माटोको टिका लगाएर सिंहदरबार प्रवेश गर्नेछु। यो क्रममा तपाईँहरूले मलाई साथ दिनुहोला, तपाईँहरूको साथ सहयोगको म सधैँ अपेक्षा गर्छु। कृषिजन्य उत्पादनहरूको विश्वव्यापीकरण गरौँ, प्रवर्धन गरौँ भन्ने पनि उद्देश्य हो। त्यसकारण विगतका राजनीतिक दलहरूले आफ्नो नारा, आफ्नो एजेन्डाहरू उहाँहरूले प्रस्तुत गर्नुभयो, तर मैले चाहिँ हाम्रो उत्पादनहरूलाई सँगसँगै प्रवर्धन गर्नुपर्छ भनेर त्यो एउटा काम गरेको छु। र अर्को चाहिँ तपाईँहरूले मलाई सोध्नु पनि भएन, मैले भन्नुपर्छ, चुनाव कसरी लड्दै हुनुहुन्छ, पैसा कसरी आउँछ भन्नुहुन्छ होला, यो कुरा पनि सोध्नुहुन्छ होला भनेको मैले पनि बिर्सेँ, म जोड्छु। नेपालका राजनीतिक नेतृत्वहरूले एउटा गलत भाषा स्थापित गरेका छन् कि
चुनाव चुनावी प्रणाली निर्वाचन प्रणाली अत्यन्त महँगो भयो भनेर उहाँहरूले स्थापित गर्नुभएको छ। तर त्यो चाहिँ उहाँहरूले गलत तरिकाले चुनावी प्रक्रिया चुनावी कदम चालेका कारण त्यो भएको हो। हाम्रो अभियान भनेको जनतासँग गएर भोट मागेर चुनाव जित्ने अभियान हो। यदि गाउँ गाउँमा कुनै राजनीतिक दलहरूले कुनै दलका उम्मेदवारहरूले भोट किन्नका लागि इलामे जनतालाई अपमान गरेर पैसामा इलामे जनताको मत किन्न सकिन्छ भनेर पैसा बाँड्ने कसैले चेष्टा गर्छन् भने हाम्रो अभियानको टिमका साथीहरूले गाउँ गाउँबाट उहाँहरूले लखेट्नुहुनेछ। यो अभियान हो साथी हो, गाउँ गाउँमा पैसा बाँड्ने अनि पैसा बाँडेर आएर चुनाव जितेर हारेर आएर निर्वाचन प्रणाली महँगो हो भनेर प्रणालीलाई दोष दिने गलत परम्परा भएको छ। हामी चाहिँ आम नागरिकसँग मुठीदान आह्वान गरेर चुनावमा सहभागी हुँदैछौँ। निर्वाचन आयोगले तोकेको सिलिङको लगभग आधा जति पैसामा हामी खर्चमा निर्वाचन सम्पन्न गर्छौँ। गाउँघरमा गएर भुटेको मकै जनतासँग खाएर सँगै बसेर भोट मागेर चुनाव अभियान सम्पन्न गर्नेछौँ।